स्वागत च्यानलमा म सुशान्त। आजको भिडियोमा हामी स्मार्ट अब्जेक्टको बारेमा हेर्न जाँदैछौँ। स्मार्ट अब्जेक्ट के हो, कसरी काम गर्ने यसमा, अनि यसले के गर्छ भन्ने कुराहरू हेर्न जाँदैछौँ हैन। अनि कतिपय केसमा हामीले के गरिरहेको हुन्छ भन्दाखेरि त्यसको बारेमा हामीलाई थाहा हुँदैन, तर हामीले अननोनली युज चाहिँ गरिरहेको हुन्छौँ के। स्मार्ट अब्जेक्टको कुरा पनि त्यस्तै छ। कतिपय मान्छेहरूलाई यसको बारेमा थाहा चाहिँ छैन हैन, तर उहाँहरूले चाहिँ अननोनली कुनै स्टेपको रूपमा चाहिँ फलो गरिरहनु भएको हुन्छ कि। उहाँले युज गरिरहनु भएको छ, यहाँनिर गएर स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्ने भनेर तर थाहा हुँदैन है। सुरुबाटै हेरौँ है। कन्ट्रोल ओ गरेर मैले एउटा फोटो ओपन गर्न लागेँ है। कन्ट्रोल ओ गरेर म एउटा र फोटो इम्पोर्ट गर्छु है त। जस्तै एउटा र फोटो इम्पोर्ट गर्दाखेरि के हुन्छ, सुरुमा यस्तो खालको एउटा बक्स खुल्छ क्यामेरा र फिल्टरको है। यहाँहरुकोमा यसरी खुल्दैन यदि भने, या त यहाँहरु पुरानो भर्जनमा हुनुहुन्छ, यहाँहरुले चाहिँ क्यामेरा र फिल्टर फर फोटोसप भनेर डाउनलोड गर्नु पर्यो, प्लगइन पाउँछ एउटा, अथवा यहाँहरुले नयाँ भर्जन इन्स्टल गर्नु पनि हुन्छ है। जस्तै यसमा अलिकति मैले एडजस्टमेन्टहरु चाहिँ चेन्ज गरेँ है। हाइलाइट अनि त्यसपछि स्याचुरेसन थोरै कम गरेँ मैले है। अब अझै कम गरेर मैले थोरै भाइब्रेन्सलाई चलाइदिएँ भनेको हाम्रो डिफरेन्स देखाउनलाई मात्रै है। यतिकै मैले ओपन गरिदिएँ भने एउटा एकचोटि ओपन भइसकेपछि अब मैले यसलाई दोहोऱ्याएर एडिट गर्न पाउँदैन। जस्तो म ब्याक त जान सक्छु फिल्टरबाट क्यामेरा र फिल्टरमा, तर अघि हामीले गरेको एडजस्टमेन्टहरु यहाँ केही पनि छैन। हेर्नुभयो भने भाइब्रेन्स पनि 0, स्याचुरेसन पनि 0, हाइलाइट पनि 0 छ है। यो भनेको डिस्ट्रक्टिभ भयो। फेरि चेन्ज गर्न सक्छौँ, तर हामीले पहिलाको एडिट गर्न सक्दैनौँ हैन। अनि फेरि चलाए भइहाल्यो नि भन्नु होला, हुँदैन है, किनभने हाम्रो यो अहिले रको प्रपर्टिज गइसक्यो, हामी जेपीजीमा छौँ अहिले। अनि अर्को कुरा भनेको जस्तो अहिले यो पो सजिलो भयो त, हामीले यहाँ कर्भ एडजस्टमेन्टहरु युज गरे हुन्छ, कर्भहरु कति फास्ट हुन्छ यहाँलाई थाहा छ है। त्यो बेला यसरी चलाउनु भएन। हामीले सुरुमै के गर्नु पर्यो भन्दाखेरि यसलाई मैले नो गर्दै कन्ट्रोल ओ गरेर यसरी ओपन गर्दाखेरि हामीले ओपन गर्ने बेलामा यहाँ तल हेर्नु भयो भने ओपन इमेज भनेर आइरहेको छ। अहिले मैले यहाँ सिफ्ट थिचेँ भने के हुन्छ, ओपन अब्जेक्ट भन्छ। सिफ्ट थिचेर मैले यसमा ओपनमा क्लिक गर्नु पर्यो। त्यो भएपछि हाम्रो स्मार्ट अब्जेक्टमा ओपन हुन्छ। स्मार्ट अब्जेक्ट भइसकेपछि यो आइकनमा डबल क्लिक गर्नुभयो भने हामी ब्याक गएर अहिलेको एडजस्टमेन्टहरु हेर्नुभयो भने +8, -18, -16 यसरी हामीले एडिट गर्न पाउँछौँ। त्यसैबाट कन्टिन्यू गर्न पाउँछौँ है। अब यसको अर्को फाइदा भनेको हामीले कुनै पनि फिल्टर्सहरु युज गर्दाखेरि हामीले चाहिँ त्यसलाई पछि एडिट गर्न पाउँछौँ। जस्तो मैले यसमा चाहिँ केही गरी एउटा चाहिँ फिल्टर युज गरेँ, जस्तो ब्लरबाट है। कुनै कामले मैले यसमा ल ब्लर युज गरेर यसरी हैन भने अब यो अहिले स्मार्ट अब्जेक्ट छ, त्यो भएर यसरी ब्याक आइरहेको छ। स्मार्ट अब्जेक्ट यहाँनिर तल देखिरहेको छ है। त्यही भएर चाहिँ हामीले यहाँ डबल क्लिक गऱ्यौँ, यसलाई गएर एडिट गर्न सक्छौँ। यसरी फेरि त्यहाँ गएर कन्टिन्यू एडिट गर्न सक्छौँ, अथवा हामीले यो ग्याब्जन ब्लर लेखेको ठाउँमा डबल क्लिक गऱ्यो भने हामीले यहाँबाट ब्लरलाई घटाउने बढाउने गर्न सक्छौँ। अर्को एउटा फाइदा के छ, यो लेयर यो तलको बक्समा मैले क्लिक गरेँ भने हाम्रो यो लेयर मास्क जस्तो काम गर्छ। यसले लेयर मास्क नै हो। ब्रस लिएँ भने अब मैले ब्ल्याक लिएँ भने जहाँ जहाँ मलाई ब्लर हाइड गर्नु छ त्यहाँ त्यहाँ मैले ब्ल्याक पेन्ट गर्न पाउँछु। ब्ल्याक लिएर यसरी मैले फेसमा चाहिँ ब्रस गरिदिएँ भने ल यसरी मैले फेसबाट चाहिँ यसरी ब्लरलाई हटाउन पाएँ। भनेको हामीले इजिली मास्किङ पनि गर्न पाइयो। तर मैले यसलाई डिलिट गरिदिएँ अहिले तलको स्मार्ट अब्जेक्टलाई। अनि यसलाई पनि मैले के गरेँ त भन्दाखेरि राइट क्लिक गरेर रेस्टराइज गरिदिएँ। अब हेर्नुहोस् है, रेस्टराइज गरेर हामीले फिल्टर युज गर्दा के हुन्छ, एक त हामीले ब्लर गरिसकेपछि हामी ब्याक आउन पाइँदैन। सो मैले यहाँ 9.8 राखेँ। अब मैले यसलाई कम गर्न मिल्दैन, बढी त गर्न मिल्छ अभियसली, किनभने ओभरल्याप हुने हो। तर म यहाँबाट गएँ भने ब्लरमा ग्याब्जन ब्लर यसलाई मैले कम गर्न सकिनँ। यो डिस्ट्रक्टिभ भयो फेरि पनि है। यसरी कहिले पनि काम गर्नु भएन। अर्को भनेको हामीले मास्किङ गर्नु पर्यो भने दुईटा कपी बनाएर एउटालाई ब्लर गरेर एउटा ब्लर नगरेर ब्लर गरेकोलाई फेरि लेयर मास्क युज गरेर त्यसरी गर्नुपर्ने हुन्छ है। मैले सधैँ भन्ने गर्छु फोटोसपमा एउटै काम गर्ने मोर देन 2 or 3 वेज हुन्छ हैन। तर कसरी गर्दा छिटो हुन्छ, कसरी गर्दा फाइन रिजल्ट आउँछ, कसरी गर्दाखेरि इफिसिएन्ट हुन्छ, त्यसरी हामीले गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि अब यसको एउटा मात्रै डाउन साइड भनेको चाहिँ के भने यहाँको कम्प्युटर स्लो छ, अलिकति पुरानो कम्प्युटर यहाँले युज गर्नुहुन्छ भने अलिकति स्लो हुन सक्छ है। यसलाई अलिकति अझै ल्याग गर्न सक्छ कम्प्युटरलाई हाम्रो फोटोसप चलाउँदाखेरि, किनभने स्मार्ट अब्जेक्टमा कम्प्लिट फाइल हुन्छ। यो त ओपनिङको कुरा गरेको, हामी भर्खरै ओपनिङमा छौँ। अर्को कुरा देखाउँछु, कन्ट्रोल ओ गरेँ मैले, अर्को एउटा फोटो ओपन गरिदिउँ यहाँबाट। जस्तो एउटा नर्मल फोटो नै ओपन गरिदिउँ न है। जस्तो ल यो फोटो छ। अब मैले कन्ट्रोल जे दुईचोटि गरेँ। सबभन्दा फर्स्टको लेयरमा मैले व्हाइट फिल गर्ने, सेकेन्डको लेयरलाई मैले नर्मल राखेँ, थर्डको लेयरलाई मैले के गरेँ त भन्दाखेरि कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरेँ। 3 थरी फाइल भयो हामीसँग, 2 थरी कन्भर्ट टु स्मार्ट अब्जेक्ट। यसलाई मैले हाइड गरिदिएँ एकछिन, यसलाई पनि हाइड गरिदिएँ। तलकोलाई मात्रै सो गरेँ मैले हैन। इन नर्मल केस हामीले यतिकै काम गर्दाखेरि के हुन्छ, हामीले डिजाइनिङमा अझ एडिटिङमा भन्दा नि कन्ट्रोल टी गर्छौँ। कहिले सानो कहिले ठुलो बनाउनुपर्छ, कुन सेपमा मिल्दैन, कुनमा क्लिपिङ गर्ने हो कि, धेरै कुरा हुन्छ हैन। अनि हामीले यसलाई केही गरी रिसाइज गर्छौँ। अनि यसरी रिसाइज गरेर फेरि मैले चाहिँ कन्ट्रोल टी गरेर यसलाई ठुलो साइज बनाइदियो भने हाम्रो क्वालिटी लस हुन्छ है। यहाँ हामीले हेर्यौँ क्लियरली यस्तो ब्लर भइदियो हैन। यति सानो पनि बनाउनु पर्दैन, अझै अलिकति सानो बनाउँदाखेरि नै क्वालिटी मजाले लस हुन्छ यसमा चाहिँ है। मैले यति मात्रै बनाएँ। अनि त्यसपछि फेरि कन्ट्रोल टी गरेर यसलाई फेरि आफ्नो ओरिजिनल साइजमा तानिदिएँ भने
यो चाहिँ ब्लर हुन्छ। हेर्नु है स्मार्ट अब्जेक्टमा यो छ यस्तो हुन्छ है। त्यही भएर हामीले जहिले पनि काम गर्नुभन्दा अगाडि स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नु पर्यो। यो गऱ्यो भने हाम्रो क्वालिटी पनि लस नहुने रहेछ हैन। अब यसैलाई यहाँ यसलाई मैले एकछिन हाइड गरेर माथिकोलाई हेरौँ न त। मैले यसलाई कन्ट्रोल टी गरेर सानो बनाइदिएँ भने मैले यति सानो बनाएँ, इन्टर हाने, फेरि कन्ट्रोल टी गरेँ, फेरि मैले यसलाई चाहिँ स्ट्रेच गरेँ भने फेरि पहिलाकै साइजमा स्ट्रेच गर्दाखेरि पनि यसमा कुनै पनि किसिमको क्वालिटी लस हुँदैन। ओरिजिनल फाइल भनेको यतिको ब्लर पहिल्यै थियो है। फेरि यस्तो हुन्छ हैन। अब किन भन्दाखेरि हाम्रो फोटोसप भनेको पिक्सल बेस्ड सफ्टवेयर हो। हामीले सानो बनाउँदाखेरि यसले जुन सानो बनाउँदा जति साइज छ त्यति एरियाको पिक्सललाई नै यसले चाहिँ आफ्नोमा त्यसलाई नै लिइदिन्छ कि। अनि त्यही भएर हामीले जहिले पनि एउटा साइजमा डिजाइन गरिसकेपछि त्योभन्दा बढी गर्नु पर्यो भने त्यो पिक्सल चाहिँ स्ट्रेच हुने हो। त्यो भएर कहिले पनि क्वालिटी चाहिँ राम्रो आउँदैन हैन। सब इलस्ट्रेटर चलाउँछौँ हामीले। इलस्ट्रेटर भनेको भेक्टर बेस्ड हो। भेक्टर बेस्ड भनेको सानो बनाएर हामीले पछि स्ट्रेच गर्दा नि त्यसमा केही फरक पर्दैन। यसैमा कस्टम सेपहरू हेर्नु भने यो पनि भेक्टरमा हुन्छ है। के गरी यो चाहिँ मैले यहाँबाट पोलिगन लिएँ, पोलिगनबाट यहाँबाट 10 साइड्स, त्यसपछि यहाँबाट ल स्टारमै क्लिक रहेछ। मैले यसरी एउटा स्टार बनाएँ भने यहाँ राइट साइडमा हेर्नु भने यहाँ तल एउटा स्मार्ट अब्जेक्टको साइन हो, यहाँ अर्को एउटा साइन आयो भेक्टरको साइन। यसलाई मैले जति सानो बनाए पनि जति ठुलो बनाए पनि यसमा पिक्सल फाट्दैन। मैले यति सानो बनाएँ, फेरि कन्ट्रोल टी गरेँ, यसरी ठुलो बनाएँ, यो कहिले पनि पिक्सल फाट्दैन। हेर्नु भने यसको एज अझै पनि त्यति नै सार्प छ है। यो कहिले पनि त्यसरी फाट्दैन। यो भनेको भेक्टर बेस्ड हो। एउटा इक्जाम्पल मात्रै देखाएको मैले। अब यसैमा पनि म यहाँहरूलाई देखाइदिन्छु हैन। यसमा जस्तो मैले यत्तिकै मैले यसमा फिल्टर, ब्लर, क्याउजिन ब्लर हैन। अब यसलाई चाहिँ कन्भर्ट स्मार्ट अब्जेक्ट गर अथवा रेस्टराइज गर भने है, किनभने हाम्रो भेक्टरमा हामीले युज गर्न पाइँदैन। अब इक्जाम्पलको लागि मैले चाहिँ दुईटा लिएँ। तलकोलाई मैले के गरेँ त भन्दाखेरि राइट क्लिक गरेर मैले रेस्टराइज गरिदिएँ, नर्मल लेयर बन्यो। अब यसमा मैले के गरेँ त फिल्टर, ब्लर, क्याउजिन ब्लर के गरी मैले यसरी ब्लर गर्दै गएँ हैन। अथवा हाम्रो पहिला त मैले यसलाई के गर्नु पर्यो, वाइट बनाउनु पर्यो है। कन्ट्रोल थिचेर हामीले यो लेयर मास्क यो थम्बनेलमा क्लिक गऱ्यो भने सेलेक्सन लोड हुन्छ। नयाँमा गएर नयाँ लेयरमा गएर डिफल्ट कलर एक्स स्वाप गर्नको अर ब्याक स्पेस कलर फिल गर्नको लागि है। अनि यसलाई डिलिट गर्दै मैले वाइटलाई नै कपी गर्ने यसरी माथिकोलाई राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट है। अब यसलाई मैले के गरेँ, यहाँबाट गएर फिल्टरबाट ब्लर गरिदिएँ भने हैन, ग्याउजन ब्लर गरेँ। यसरी ब्लर गरिसकेपछि सब मैले यति ब्लर गरेँ। अनि त्यसमा मैले एक्चुअली ओके गरिदिएँ भने अब यसलाई मैले कम गर्न मिल्दैन। फिल्टरमा गएर अब मैले कम गर्न सक्दिनँ। यसको सट्टा हामीले स्मार्ट अब्जेक्टलाई के गर्न मिल्छ त, स्मार्ट अब्जेक्टमा गएर हामीले फिल्टर युज गरिदिउँ, क्याउजन ब्लर हैन। यसरी ओके गरिसक्यो भने हाम्रो यहाँ तल फेरि डबल क्लिक गरेर यसलाई हामीले फेरि पनि यसरी एडजस्ट गर्न पाउँछौँ है त। ल फेरि अब अलिकति बढी चाहियो भने अलिकति यसरी हामीले बढाउन सक्छौँ है त। ल बिफोर आफ्टर यसरी चाहिँ हाम्रो स्मार्ट अब्जेक्टमा काम गर्नु पर्यो है। धेरै नै हेल्पफुल हुन्छ। हामीले काम गर्दै जाँदाखेरि सानो सानो कुराहरूले चाहिँ हामीले चाहिँ यसले फरक पाइरहेको हुन्छ हैन। अनि नन डिस्ट्रक्टिभ हुन्छ मेन कुरा भनेको। हामीले एभ्री स्टेपमा ब्याक गरेर एडिट गर्न सक्छौँ। कहिलेकाहीँ हामीले मिस्टेक गरिदियो भने अनि कन्ट्रोल जेड हान्यो अनि एउटाको चक्करमा अरू गरेको काम चाहिँ सबै जान्छ। त्यही भएर हामीले काम गर्दा जहिले पनि स्मार्ट अब्जेक्टमा काम गर्नु पर्यो। मैले अघि कुरा गरी नै यसको एउटा डाउन साइड भनेको अलिक स्लो हुन्छ। अर्को भनेको यहाँहरूले के हुन्छ त भन्दाखेरि प्याच टुलहरू युज गर्दा, हिलिङ ब्रसहरू युज गर्दाखेरि मिल्दैन भन्नु होला है। त्यो भनेको हामीले चाहिँ हाम्रो एउटा नराम्रो बानी के भयो भन्दाखेरि हामीले सबै एउटै लेयरमा गर्न खोज्छौँ। त्यो भएर हामीले यही लेयरमा गर्नु चाहिँ मिल्दैन। जस्तो यही लेयरमा गएर मैले यहाँ प्याच टुल युज गर्नु मिल्दैन, किनभने यो हाम्रो स्मार्ट अब्जेक्ट छ। गर्नु पर्यो के भन्दाखेरि हामी नयाँ लेयरमा जाने, नन डिस्ट्रक्टिभ काम गर्ने हो नि त। नयाँ लेयरमा गएर मैले के गर्नु पर्यो त, स्पट REMOVAL स्पट रिमुभल लेख्नु पर्यो। अनि त्यसपछि मेन कुरा भनेको सरी नेपालीमा भएको रहेछ, ठिकै छ। यहाँ माथि हेर्नुभयो भने स्याम्पल अल लेयर्समा टिक मार्क लाउनु पर्यो। अनि हामीले के गर्नु मिल्छ यसमा मजाले जे पनि गर्नु मिल्छ यसरी ल है। यसरी चाहिँ हामीले काम गर्नु पर्यो। अनि त्यसपछि हाम्रो चाहिँ माथिको लेयरमा आएर बस्छ। यसरी हामीले कुनै पनि बेलामा यसलाई डिलिट गरेर पहिलाकै ब्याक पनि पाउन सक्छौँ है। यसरी हामीले काम गर्नु पर्यो स्मार्ट अब्जेक्टमा हैन। अनि अब यसको थुप्रै कुराहरू छ। मैले अब सबै कुरा एउटा देखाएर साध्य लाग्दैन। मैले एउटा इक्जाम्पलहरू मात्रै देखाइदिएको यहाँहरूलाई। यहाँले फिल्टर जुनसुकै युज गर्नुहोस्, हामीले यहाँ युज गर्न पायो। अर्को कुरा भनेको हामीले चाहिँ मास्किङ पनि गर्न पायौँ। यसको प्लस पोइन्टहरू धेरै छ, यहाँले युज गर्नु होला हैन। अनि केही प्रब्लम आयो भने यहाँले कमेन्टमा सोध्न सक्नुहुन्छ। यहाँलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। यहाँको साथीहरू कोही सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।